सरकारी लगानीका अधिकांश उद्योग एकपछि अर्को गरी थला परिरहेका छन्। कतिपय उद्योग बन्द भएकै 2 दशक नागिसक्यो। उदारीकरणको नीति लिएर सरकारले 2049 यता 30 वटा उद्योग निजीकरण गर्यो, तर तीमध्ये 18 वटा निजी क्षेत्रले पनि चलाउन नसकेर बन्द भए। कतिपय उद्योग रुग्ण अवस्थामा छन्, जसका मेसिन तथा उपकरण खिया लागेर प्रयोगमा ल्याउनै नसक्ने भइसकेका छन्। तर मन्त्रीहरू सरकारले 3 दशक अघि अंगीकार गरेको नीति विपरीत बन्द भइसकेका उद्योग सञ्चालनमा ल्याउने जथाभावी घोषणा गर्दै हिँडिरहेका छन्। उद्योग मन्त्री दिलेन्द्र प्रसाद बडु साउन 11 गते जनकपुर पुगेका थिए। उनले त्यहाँ जनकपुर चुरोट कारखाना सरकारले सञ्चालनमा ल्याउने उद्घोष गरे। अहिले प्रदेश सरकार बनिसकेका छ, उहाँहरूसित पनि हामी बस्न चाहन्छौँ। उहाँहरूको के उद्देश्य छ, उहाँ के चाहनुहुन्छ, हामीले उहाँहरूसित पनि अन्तर्क्रिया गर्ने, उहाँहरूको सुझाव पनि लिने र यी सबै उद्देश्यका निमित्त हामी आएका हौँ। र अब थाहा छैन टेक्निकली कति मसिन उपयोगीमा हुन्छन्, तर हामीले हेर्दाखेरि मसिन काम लाग्न सक्छ पनि भनिरहेका छन्। त्यस कारणले यिनको एउटा मूल्याङ्कन गरेर एउटा उपयुक्त मोडेल तयार गरेर हामी यिनलाई पुनर्सञ्चालनको निमित्त तयारी गरिरहेको छ सरकार। जनकपुर चुरोट कारखाना त्यही उद्योग हो जसलाई 2070 मा मन्त्री परिषदले नै बन्द गर्ने निर्णय गरेको थियो। 2068 मा तत्कालीन सहसचिव रमेश स्थापित नेतृत्वको टोलीको अध्ययन प्रतिवेदनमा टेकेर सरकारले कारखानाका कर्मचारीलाई अवकाश दिएको थियो। 2017 मा स्थापना भएको उद्योगबाट देउराली, याक र गैँडा नामका वार्षिक 2 अर्ब खिली चुरोट उत्पादन हुन्थ्यो। तर सत्तासीन दलले कार्यकर्ता भर्ती गर्ने थलो बनाएपछि उद्योग आर्थिक रूपमा थला परी 2057 देखि बन्द नै थियो। कारखानाका भवनलाई मध्य प्रदेश सरकारले आफ्नो प्रशासनिक कामकाजको केन्द्रका रूपमा प्रयोग गर्दै आएको छ। यो उद्योग बन्द हुनु नेपाली काङ्ग्रेस नेतृत्वको सरकारले 2059 मै आर्थिक उदारीकरणको नीति लिएको थियो। त्यही नीतिमा टेकेर 30 वटा सरकारी उद्योग निजीकरण गरिएका थिए। सरकारको काम उद्योग आफै चलाउने भन्दा पनि उद्योग सञ्चालनको वातावरण बनाइदिने र नियमन गर्ने हो। अर्को कुरा, चुरोट सरकारले उत्पादन नगरी नहुने अत्यावश्यक वस्तु पनि होइन। पहिलो प्राथमिकता शिक्षा र स्वास्थ्य हुनुपर्ने हो। 2068 मा बनेको सुर्तीजन्य पदार्थ नियमन र नियन्त्रण गर्ने ऐन अनुसार सरकार आफैले चुरोटको बिक्री वितरणमा कडाई गर्दै आएको छ। त्यसैले उद्योग मन्त्री बडुको घोषणा सरकारकै नीति विपरीत देखिन्छ। उनी आफै काङ्ग्रेस पार्टीका हुन्। जनकपुर चुरोट कारखाना सञ्चालन गर्ने घोषणालाई चुनावको मुखमा लोक रिझ्याइका लागि गफ दिँदै हिँडेको रूपमा अर्थ्याइएको छ। फेरि हामी ब्याक टु 1992 भन्दा अगाडि आउने कि अथवा लिबरलाइजेसन पोलिसी संसारभरि सबैले अप्लाई गरिरहेको बेलामा, सबैले त्यही पोलिसी गरिरहेको बेलामा फेरि सरकारले सार्वजनिक संस्थानहरूमा फेरि लगानी गर्नु भनेको मतलब यसमा दुईवटा कुरा देखिन्छ कि एउटा इन्टेन्सनको कुरा देखिन्छ एउटा कुरा, र दोस्रो कुरा के पनि देखिन्छ भन्दाखेरि चाहिँ आफ्ना राजनीतिक कार्यकर्ताहरूलाई भर्ती गरेर चाहिँ इलेक्सनको लागि हामी एड्रेस गर्न खोजा हो कि, अनि यो दुईवटा कुरा हेर्नको लागि चाहिँ चलाउन खोजेको हो कि देखिन्छ। यसको रियल आउटपुट चाहिँ अब कसरी मात्र आउन सक्छ भन्दाखेरि सरकारले जसलाई अपोइन्टमेन्ट गर्छ त्यो चाहिँ वास्तवमा क्वालिफाइड मान्छे हुनुपर्छ। मन्त्री बडुले नेपालकै पहिलो उद्योग विराटनगर जुट मिल पनि 2 महिनाभित्र सरकारले सञ्चालनमा ल्याउने भनेका छन्। जबकि 6.5 अर्ब रुपैयाँ लगानी परेको यो उद्योगका महत्त्वपूर्ण पाट पूर्जा चोरी भइसकेका छन्। 2055 मा बन्द भएको उद्योग व्यवस्थापनको जिम्मा निजी क्षेत्रलाई दिएर सञ्चालनमा ल्याएको भनिए पनि सरकारी स्वामित्व नै अल्पमतमा पर्ने गरी चलखेल गरेर मिललाई बिउताउनै नसक्ने बनाइएको छ। सरकारले भने बन्द भएका तथा रुग्ण अवस्थामा रहेका हेटौँडा कपडा, बुटवल धागो कारखाना लगायत 9 वटा उद्योग सञ्चालनमा ल्याउने घोषणा यसपालिको बजेट मार्फत गरेको छ, जसलाई अध्ययनका नाममा कार्यकर्तालाई जागिर दिने मेलोको रूपमा मात्र लिएको छ। प्रदेश 1 र मध्य प्रदेश ब्युरोको सहयोगमा मिलन बुढाथोकी, काठमाडौँ। उद्योग सञ्चालन आफ्नो जिम्मेवारीमा नपर्ने र घाटा थेक्न नसकिने भयो भने सरकारले निजीकरणको नीति लियो। 2049 मा लिएको त्यो नीतिपछि सरकारी उद्योग एकपछि अर्को गरी निजीकरण गरिए। तर चुनावको मिति घोषणाको तयारी भइरहँदा मन्त्रीहरूले बन्द भइसकेका उद्योग सञ्चालनको आश्वासन बाँड्न थालेका छन्। सरकारी उद्योगको अवस्था के छ भनेर ग्यालेक्सी संवाददाता अक्षर काकाले चिरफार गरेका छन्। सरकारले 2063 सम्म 30 उद्योग निजी क्षेत्रलाई दियो, तर निजीकरणपछि पनि अधिकांश उद्योग चल्न सकेनन्। 18 उद्योग बन्द भए। काङ्ग्रेस नेतृत्वको सरकार आर्थिक उदारीकरणको आफ्नै नीति विपरीत अहिले उद्योग आफै सञ्चालन गर्ने आश्वासन बाँडेर हिँडेको छ। निजी क्षेत्रले समेत उद्योग चलाउन नसकिरहेको अवस्थामा सरकार भने यसअघि नै बन्दको निर्णय भएका र मेसिन तथा पाट पूर्जा खिया लागेर कामै नलाग्ने भइसकेका रुग्ण उद्योग चलाउने आश्वासन दिँदै हिँडिरहेको हो, जुन उद्योगको अवस्था निकै नै नाजुक छ।
जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनीले 40 वर्षपछि नाफा कमायो। आर्थिक वर्ष 2077-78मा कम्पनीले 1,91,00,000 कमाए पनि अधिकांश सरकारी उद्योग र कम्पनी घाटामा छन्। जनकपुर चुरोट कारखाना, नेपाल ओरिएन्ट म्याग्नासाइट र बुटवल धागो कारखाना हाल सञ्चालनमै छैनन्। उद्योग मन्त्रीले सञ्चालनको उद्घोष गरेको जनकपुर चुरोट कारखानाको सञ्चित नोक्सानी 2,91,23,00,000 रुपैयाँ छ। नेपाल मेटल कम्पनी सञ्चालनमा आएकै छैन। धौबादी फलाम कम्पनीको ब्याज आय मात्रै छ। आर्थिक वर्ष 2077-78मा हेटौँडा सिमेन्ट उद्योगले 17,04,00,000 र उदयपुर सिमेन्ट उद्योगले 30,60,00,000 नोक्सानी बेहोरेको सरकारकै तथ्याङ्क छ। उदयपुर सिमेन्टको सञ्चित नोक्सानी 5,44,00,00,000 नाघिसकेको छ। नेपाल औषधि लिमिटेडको दुर्दशा पनि उस्तै छ। आर्थिक वर्ष 2077-78मा 13,74,00,000 घाटा थपिएपछि उसको सञ्चित नोक्सानी 1,84,56,56,00,000 पुगेको छ। नेपाल ओरिएन्ट म्याग्नासाइटले आर्थिक वर्ष 2077-78मा 14,84,00,000 खुद नोक्सानी बेहोर्यो। उसको सञ्चित नोक्सानी 4,73,00,000 पुगेको छ। 27 वर्ष चलेर व्यवस्थापकीय कमजोरीले 13 वर्ष अघि बन्द भएको बुटवल धागो कारखानामा सरकारको 1,75,00,000 लगानी फसेको छ। 8 वर्ष अघि सञ्चालनमा रहेको गोरखकाली रबर उद्योगमा सरकारको 15,27,00,000 रुपियाँ लगानी फसेको छ। विराटनगर जुट मिल्स नेपालको पहिलो उद्योग हो। 1993मा खुलेको उद्योगमा सरकारले 6,56,00,000 रुपियाँ लगानी गरेकामा व्यवस्थापन निजी क्षेत्रलाई दिएपछि उद्योगको सम्पत्ति मात्र दुरुपयोग भएन, सरकारी स्वामित्व नै अल्पमतमा पर्ने गरी चलखेल भएको छ। यसै विषयमा हामीले उद्योग मन्त्रालयका पूर्व सचिव चन्द्र घिमिरेसँग सरकारले निर्णय गरेर नै बन्द गरेको उद्योगलाई पुनः सञ्चालन गर्ने सरकारको घोषणा कतिको सहज छ र उपयुक्त छ भनेर प्रश्न गरेका छौँ। हामीले धेरै अगाडि नै कतिपय क्षेत्रबाट सरकारको भूमिकालाई हामीले ड्रप गरिसकेका छौँ अथवा सरकार त्यहाँ नरहने, जहाँ प्राइभेट सेक्टर आउँछ, निजी क्षेत्र आउँछ, त्यस्तो क्षेत्रमा चाहिँ सरकार संलग्न नहुने भन्ने नीति लिएको छ। अब त्यो अवस्थामा सरकारको उपस्थिति भनेको त्यस्तोमा हुनु पर्यो जुन चाहिँ एसेन्सियल गुड्सहरू उत्पादन गर्ने खालकोमा, जहाँ चाहिँ सरकारको हस्तक्षेप बजारमा आवश्यक पर्ने खालका क्षेत्रमा त्यहाँ चाहिँ सरकार उपस्थित हुनै पर्दछ। तर त्यति हुँदा हुँदै पनि यदि कुनै उद्योग चल्ने खालको छ भने त त्यहाँ सरकार प्रवेश गर्नु पनि राम्रो हुन्छ। तर चल्ने अवस्थै छैन, प्रविधि अत्यन्तै पुरानो भइसकेको छ, त्यसको कुनै पनि प्यारामिटरलाई हेर्दाखेरि त्यसलाई पुनर्सञ्चालनमा ल्याउन सकिँदैन भने त्यहाँ जोखिम लिएर सरकार प्रवेश गर्नु चाहिँ त्यति उपयुक्त हुँदैन। पोलिटिकल लेभलले चाहिँ त्यो विषयलाई अनरसिप लिनु राम्रो कुरा हो, तर कुनलाई कुन मोडालिटीबाट चलाउने भन्ने कुरो चाहिँ लहरबाजमा चाहिँ गर्नु हुँदैन। यो चाहिँ विशुद्ध प्राविधिक विश्लेषणको अध्ययनको आधारमा मात्रै गरिनु उपयुक्त हुन्छ। चुरोट कारखाना देशको प्राथमिकता होइन, सरकारको जिम्मेवारी पनि यो होइन। अझ सरकारले नै उद्योग धन्दा चलाउने नीति खारेज गरेर उदारीकरणको बाटो खोलेकै 3 दशक भइसक्यो। काङ्ग्रेस सरकारका मन्त्रीहरू रुग्ण उद्योगका भग्नावशेषमा पुगेर फोटो खिचाउँदै चुनावको मुखमा आफूतिर ध्यान तान्न खोजिरहेका छन्, जुन कुनै पनि कोणबाट सङ्गतिपूर्ण देखिँदैन।